नेपाली क्रिकेट टिमका सर्वाधिक सफल कप्तान रोहित कुमार पौडेल। रोहित कुमार पौडेल नेपालका त्यस्ता क्रिकेट खेलाडी हुन् जसले विश्व क्रिकेट इतिहासका बादशाह मानिने सचिन तेन्दुलकरको कीर्तिमानी समेत तोडेका छन्। सन् 2014 नेपालले T20 विश्व कप खेलिरहँदा उक्त खेलप्रति नेपाली खेल प्रेमीहरू सबैको ध्यान तानिएको थियो। तिनै खेल प्रेमीहरू मध्येमा रोहित कुमार पौडेल पनि एक थिए। उनी खेल प्रेमी मात्रै थिएनन्, उनीभित्र भविष्यको खेलाडी पनि बाँचिरहेको थियो। त्यो खेलले उनलाई ऊर्जा मिलेको थियो। उनले त्यति नै बेला सपना बुनेका थिए, म पनि कुनै दिन राष्ट्रिय जर्सी लगाएर खेल्नेछु। त्यो सपना देखेको 8 वर्षमा नै उनी नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान बनिसकेका छन्। उनी नेपाली राष्ट्रिय टोलीका 11 कप्तान हुन्। संसारमा थोरै खेलाडीहरूको सपनाले मात्र यस्तो सार्थकता पाउने गर्छ। उनको ब्याटिङ कलाबाट नेपाली क्रिकेट समर्थकहरू मन्त्रमुग्ध छन्। थुप्रै खेलमा उनले नेपाललाई हारको मुखबाट उकासेका छन्। उनका नाममा थुप्रै विश्व कीर्तिमान समेत बनिसकेका छन्। हामीलाई धेरैले उनै कीर्तिमानी नेपाली क्रिकेट खेलाडी रोहित कुमार पौडेलको बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको थियो। उनका बारेमा खोजी गर्दा बीबीसी नेपालले उनका बारेमा बनाएको सामग्री फेला पर्यो। त्यसकै आधारमा हामीले यो सामग्री तयार पारेका छौँ। तपाईँहरूमध्ये ककसले रोहित कुमार पौडेलको खेल हेर्नु भएको छ तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। रोहित कुमार पौडेल विक्रम सम्बत 2059 साल भदौ 17 गते जन्मिएका हुन्। उनको जन्म नवलपरासी जिल्लाको बर्दघाट 14 भएको हो। उनका बुबा कुमार पौडेल भारतीय गोर्खा आर्मी हुन्। उनका एकजना दाजु र एकजना दिदी छन्। उनी स्कुल पढ्दाताका राम्रो क्रिकेट खेल्ने विद्यार्थीको रूपमा चिनिन्थे। घरको वातावरण पनि खेल मैत्री नै थियो। बुबा भारतीय सेनामा हुँदादेखि नै क्रिकेट प्रेमी थिए। माथि उल्लेख भएझैं बङ्गलादेशमा भएको T20 विश्वकपका सबै खेल हेरेपछि रोहित कुमार पौडेलभित्र क्रिकेटमा थप डुबुल्की मार्ने हुटहुटी जाग्यो। गाउँ छोडेर उनी काठमाडौँको बालुवाटार क्रिकेट एकाडेमीमा भर्ना भए। त्यहाँ 1.5 वर्ष क्रिकेट सिक्दा क्रिकेटको वातावरणसँग मजाले घुलमिल हुने मौका पाए उनले। त्यतिले मात्रै चित्त नबुझेर उनी भारत पुगे। नयाँ दिल्लीको गुरु चरण सिंह एकाडेमीमा प्रशिक्षण लिए। परिवारले उनका हरेक कोसिसहरूमा सहयोग गरिरह्यो। नयाँ दिल्लीबाट फर्कने बित्तिकै नेपाल क्रिकेट संघले ACCU19 एसिया कपका लागि ट्यालेन्ट हन्ट मार्फत देशभरिबाट खेलाडी खोज्ने क्रममा प्रशिक्षकको नजरमा परे र सन् 2016 श्रीलङ्कामा हुने ACCU19 एसिया कपका लागि छानिए। अर्थात् सपना बुनेको 2 वर्षपछि नै रोहितले जुनियर राष्ट्रिय जर्सी लगाउन पाए। त्यति बेला उनी 14 वर्षका मात्रै थिए। अनि पहिलो खेलमा नै उनले भारत विरुद्ध अभिजित 68 रन बनाउँदै आफ्नो क्षमता प्रमाणित गरिदिए। श्रीलङ्काबाट फर्केर बर्दघाट पुग्दा त उनलाई गाउँलेहरूले फूलमाला लगाएर गाउँ घुमाएका थिए। त्यो बेला उनलाई स्थानीयहरूले नायककै रूपमा सम्मान दिए। त्यसले उनलाई गौरव बोध मात्रै गराएन, उनी भित्रको आत्मविश्वास र उत्प्रेरणालाई झन बलियो बनायो। 19 वर्ष उमेर समूहको प्रतिस्पर्धा खेलेपछि राष्ट्रिय टोलीका लागि प्रयास गर्नु स्वाभाविक नै हो। रोहितले पनि त्यही गरे। तर उनको बन्द प्रशिक्षणमा पर्ने अनि फ्याँकिने क्रम सुरु भयो, किनकि राष्ट्रिय टोलीका लागि उनी उमेर र अनुभव दुवैमा साना थिए। यसबीचमा उनलाई आफ्नो क्षमता प्रस्तुत गर्ने माध्यम बन्यो एभरेस्ट प्रिमियर लिग EPL। EPLमा भइरहवा गोल्डेन्समा अनुबन्धित उनले प्रभावशाली खेल प्रदर्शन गरे। त्यसले उनलाई राष्ट्रिय टोलीको ढोका ढकढकाउन मद्दत गर्यो। विश्वकप लिग 2 को नामिबिया यात्रामा रोहित सिनियर राष्ट्रिय टोलीमा छानिए। सन् 2018 फेब्रुअरी 8 तारिकमा उनले नामिबिया विरुद्धको खेलमा राष्ट्रिय टोलीमा डेब्यू गरे। आफूले 4 वर्ष अगाडि टेलिभिजनमा देखेका विश्वकप खेलिरहेका आइडल खेलाडीहरूसँग एउटै टिममा खेले। पहिलो खेलमा 8 नम्बरमा ब्याटिङ गर्ने अवसर पाएका उनले 17 रन जोडेका थिए, जसको मद्दतमा टोली 1 विकेटले विजयी भयो। उक्त भ्रमण रोहित पौडेलका लागि जीवनको अविस्मरणीय खेल पनि बन्न पुग्यो, किनकि त्यो त्यही ऐतिहासिक श्रृङ्खला थियो जसबाट नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय ODIको मान्यता लिएर फर्केको थियो। फेब्रुअरी 14 क्यानाडालाई अन्तिम बलमा 1 विकेटले जितेको त्यो खेल, करण केसी र सन्दीप लामिछानेले अन्तिम विकेटका लागि 52 रन बनाएको खेल, पारस खड्का गोल्डेन डक आउट भएको खेल र करणले नट आउट 42 रन बनाएको खेल, रोहित पौडेल जतिखेर पनि त्यो खेल सम्झेर रोमाञ्चित र अभिप्रेरित हुने गरेको बताउँछन्। सो खेलमा उनले पनि 27 रनको इनिङ्स खेलेका थिए, जुन नेपाली ब्याटरले बनाएको तेस्रो उच्च स्कोर थियो।
यो भ्रमणले रोहित पौडेललाई राष्ट्रिय टोलीमा स्थापित हुने मौका दियो। त्यसको छ महिनापछि नेपालले नेदरल्यान्डसँग ओडीआई राष्ट्रको हैसियतले खेल्ने भयो। सो टोलीमा रोहित पनि समावेश भए। पहिलो खेलमा भने उनले मौका पाएनन्, तर शरद भेस्वाकर घाइते भएपछि दोस्रो खेलमा उनलाई मौका दिने बित्तिकै नयाँ कीर्तिमान बन्यो। 15 वर्ष 335 दिनको उमेरमा ओडीआई खेल्ने उनी विश्वका चौथो कान्छा खेलाडी बने। उनीभन्दा माथि पाकिस्तानका हसन रजा, केन्याका गुरदीप सिंह र क्यानाडाका नीतिश कुमार कान्छा खेलाडी थिए। यद्यपि अहिले रोहित त्यसको 6 स्थानमा पुगिसकेका छन्। 4 वर्षको अवधिमा अरू 2 खेलाडीले पनि कान्छो खेलाडीका रूपमा डेब्यू गरिसकेका छन्, जसमा एकजना त नेपालकै बलर गुलसन झा हुन्। गुलसन झा अहिले तेस्रो नम्बरमा छन्। सोही साल 2018 उनले T20 डेब्यू गरेर MCCसँग खेले। रोहितलाई कलिलो उमेरमा राष्ट्रिय टोलीको नियमित सदस्य हुनुको फाइदा थियो। उनले त्यसको सदुपयोग गरे। सन् 2019 जनवरी 26 उनले अर्को कीर्तिमान रचे। UAEसँग उनीहरूकै घरेलु मैदानमा खेलिएको ओडीआई सिरिजमा उनले अर्धशतक प्रहार गरे, जुन कान्छो उमेरमा अर्धशतक बनाउने कीर्तिमान बन्यो। उनले त्यो बेला 57 बलमा 7 चौका प्रहार गरेर 55 रन बनाएका थिए। उनी ठिक त्यो दिन 16 वर्ष 146 दिनका भएका थिए। उक्त स्कोरपछि भारतका सचिन तेन्दुलकर र पाकिस्तानका साहिद अफ्रिदी जस्ता विश्व चर्चित खेलाडीहरूको नाममा रहेको कीर्तिमान उनले तोडिदिए। सचिन तेन्दुलकरले 16 वर्ष 213 दिन तथा अफ्रिदीले 16 वर्ष 217 दिनमा अर्धशतक बनाएका थिए। तर अहिले भने रोहितको त्यो कीर्तिमानलाई नेपालकै अर्का जोसिला खेलाडी कुशल मल्लले तोडिसकेका छन्। कुशल मल्लले 3 वर्ष अगाडि 15 वर्ष 340 दिनमा अर्धशतक प्रहार गरेर रोहितलाई उछिनेका थिए। रोहित पौडेलको विशेषता के छ भने उनी परिस्थिति अनुकूल खेल्न सक्छन्। ब्याटिङमा उनको धैर्यता महसुस गर्न सकिने खालको हुने गर्छ। नेपालको लागि एक दिवसीय क्रिकेट खेल्ने क्रममा उनले पटक पटक महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आफ्नो टिमलाई न्याय दिलाएका छन्। सो क्रममा कीर्तिपुर क्रिकेट मैदानमा पपुवा न्युगिनी विरुद्ध रोहितले बनाएको 126 रनको शतकीय इनिङ्सले 2 कीर्तिमान रच्यो। एक त त्यो कान्छो उमेरमा एक दिवसीय शतकमा विश्वको 9 स्थानमा उनले आफ्नो नाम लेखाए। त्यो कीर्तिमान कायम गर्दा उनी 19 वर्ष 204 दिनका थिए। अर्को भने एक दिवसीय खेलमा कुनै पनि नेपाली खेलाडीले बनाएको सर्वाधिक रन थियो। रोहित पौडेलको नाममा बनेको अर्को कीर्तिमान हो विश्वको दोस्रो र नेपालको पहिलो सबैभन्दा कान्छो कप्तान। गत कार्तिक 27 गते कप्तान नियुक्ति हुँदा उनी 20 वर्ष 73 दिनका थिए। उनीभन्दा कम उमेरमै कप्तान बन्नेमा अफगानिस्तानका राशिद खान मात्र छन्, जो 19 वर्ष 165 दिनमा कप्तान भएका थिए। यसका लागि उनलाई भाग्यले पनि साथ दियो भन्दा हुन्छ। नेपाली क्रिकेटमा घटेका केही घटनाक्रमका कारण रोहित पौडेलले कप्तानको जिम्मेवारी सोचेभन्दा छिटो पाए। भएको के थियो भने गत वर्ष नियमित कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी लगायत केही खेलाडीहरू र क्रिकेट सङ्घबीच खेलाडीहरूको वरियता र पारिश्रमिकको विषयलाई लिएर असमझदारी बढ्यो। त्यही न्युमा ज्ञानले कप्तान मल्ल र उपकप्तान ऐरीलाई हटाउँदै सन्दीप लामिछानेलाई कप्तानीको जिम्मेवारी दिएको थियो। तर सन्दीप लामिछानेमाथि मुद्दा परेपछि गत भदौ 23 गते उनी क्यानको निलम्बनमा परे। त्यसपछि उपकप्तान रहेका रोहित पौडेलको कप्तान बन्ने बाटो खुलेको थियो। ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी जस्ता कप्तानका दावेदारहरूका माझ रोहित पौडेल उदाए, जबकि ऐरीलाई लामो समयदेखि नेपालको कप्तानको रूपमा हेरिएको थियो। कीर्तिपुर मैदानमा भर्खरै खेलिएको विश्वकप लिग 2 त उनको कप्तानीमा नेपालले सबै 4 खेल जितेर श्रृङ्खलामा अभूतपूर्व क्लिन स्विप गर्यो। यो क्रममा रोहित पौडेलले 2 अर्धशतक सहित टिमलाई जिताउन अहम भूमिका खेले। स्कटल्यान्ड विरुद्धको अन्तिम खेलमा टिम हारको संघारमा पुग्दा उनले अभिजित 95 रन जोडेर खेल जिताए। पहिलो दिनमा नामिबियाले दिएको 286 रनको लक्ष्य पूरा गर्न उनले 72 रन बनाएका थिए। 4 खेलमा कुल 212 रन जोडेका उनी एक दिवसीय खेलमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी पनि बने। यो सामग्री तयार पार्दासम्ममा अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा उनको कुल रन सङ्ख्या 1179 रहेको छ। क्रिकेटलाई शालीन खेल मान्ने हो भने रोहित पौडेल त्यसको प्रकृतिसँग मिल्दाजुल्दा खेलाडी हुन् भन्दा फरक पर्दैन। उनी कम बोल्ने गर्छन्, धेरै कुरा हाँसोमै टार्छन्। मुखले भन्दा पनि उनी मैदानमा ब्याटले धेरै बोल्छन्।
नेपाली क्रिकेटमा रोहितको यात्रा र उनले रचेको इतिहासपछि यो मान्न करै लाग्छ कि उनमा नेपाली क्रिकेटलाई लामो समय डोर्याउन सक्ने ल्याकत छ। पूर्व राष्ट्रिय खेलाडी सञ्जय रेग्मी भन्छन्, रोहित त्यो क्षमताका खेलाडी हुन् जो लेखाजोखा गरेर विषम परिस्थितिमा खेल्न सक्छन्, खेल जिताउने क्षमता राख्छन्, भरपर्दा छन्। अहिले कप्तान रोहित पौडेल माथिको भरोसाको परीक्षा पनि भइरहेको छ र उनी पास पनि हुँदैछन्। उनकै कप्तानीमा नेपालले पहिलोपल्ट सिरिज नै क्लिन स्विप बनायो, त्यो पनि स्कटल्यान्ड र नामिबिया जस्ता शक्तिशाली टिमका विरुद्धमा। उनकै कप्तानीमा पछिल्ला 8 खेलमध्ये 7 खेलमा नेपालले जित निकाल्यो। नेपाली क्रिकेटको लागि यो चान्सुने कुरा हुँदै होइन। यो सामग्री बनाउँदासम्ममा नेपालले विश्वकप छनौट खेल्नका लागि 4 खेलमा 4 खेल जित्नु पर्नेछ। ओडीआई स्टाटस जोगाउनका लागि मात्रै पनि 4 खेलमा 2 खेल जित्नै पर्नेछ। रोहितको आत्मविश्वासले भन्छ, उनी त्यो गरेर देखाउनेछन्। टियो मैदानमा हुने यी खेलमा उनी र उनको नेतृत्वमा रहेको नेपाली टिम सफल रहोस्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीलाई नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलका बारेमा सामग्री बनाउन केही आग्रहहरू आएका थिए। तिनै आग्रहहरूलाई सम्मान गर्दै हामीले रोहित पौडेलको जीवनकथा यहाँ प्रस्तुत गर्यौँ। हामीले यो सामग्री बीबीसी नेपालमा प्रकाशन भएको सामग्रीको आधारमा तयार पारेका हौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू ककसले रोहित पौडेलको खेल हेर्नुभएको छ? यदि हेर्नुभएको छ भने तपाईँहरूलाई रोहित पौडेलको खेल कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।